स्वागत गर्दै बिदा हुन चाहन्छु, धन्यवाद। प्रत्येक वर्ष भन्सार विभागले भन्सार दिवसको अवसर पाएर भन्सार स्मारिका प्रकाशन गर्ने परम्परामा यस वर्ष पनि निरन्तरता दिएका छौँ। यस स्मारिकामा 19 वटा नेपाली र 5 वटा अङ्ग्रेजी गरी कुल 24 वटा लेखहरू समावेश भएका छन्। शुभारम्भ गर्ने कार्यक्रम रहेको छ। आजबाट 80 करोड लागू भएका कम्प्युटरमा क्लिक गरेर यसमा भएको सफलता जुन आफ्नो ब्याङ्कको कुन खाताबाट चाहिँ राशि भुक्तानी गर्ने हो त्यो उहाँले नेसनल गर्नुहुन्छ। अब यसपछि उहाँ जब व्यवहार निकासी गर्दाखेरि यो मेरो ठिक हो भन्ने भइसकेपछि उहाँले मेन पेमेन्ट गर्नुहुन्छ। आज विद्युतीय प्रणालीबाट जुन एउटा भुक्तानीको सिस्टम सुरु भइराखेको छ अन्तर्राष्ट्रिय भन्सार दिवसले पनि, तर निश्चित रूपमा हामीले भन्सारका विकासका लागि, विस्तारका लागि, प्रभावका लागि सुधारको विकल्प सुधार हो भनेको मान्य मान्छेले हामीले ई पेमेन्ट अर्थात् विद्युतीय भुक्तानी प्रणालीलाई आजबाट शुभारम्भ गरेका छौँ। यो व्यापार सहजीकरणको लागि, सेवाग्राहीको लागि, समय बचतको लागि महत्त्वपूर्ण एउटा कुलसुत रूपमा यसले काम गर्नेछ र भन्सार प्रशासनका साथीहरूलाई पनि यसले समयको बचत, काममा सुधार गर्न मद्दत पुर्याउनेछ। यो महत्त्वपूर्ण उपलब्धिको रूपमा भन्सार विभागले गरेको कामको रूपमा मैले लिएको छु। यसभन्दा पहिले यहीँ सम्पन्न भएको कार्यक्रममा मैले दुईटा कुराहरू भन्सार प्रमुख दुईटा कुराहरूमा जोड दिने कुरा गरेको थिएँ। सुधारको लागि एउटा डिजिटल भुक्तानीको सन्दर्भ, अर्को ट्याकल स्क्यानरको कुरा। आज 50% लक्ष्य पुरा भएको छ, अरू 50% बाँकी छ, त्यो पनि प्रक्रियामा छ। छिटै त्यसलाई पुरा गर्ने पनि मेरो प्रतिबद्धता छ र यहाँहरू त्यसमा पक्कै पनि काम गरिराख्नु भएको छ भन्ने मलाई विश्वास छ। राज्यको उत्पत्तिसँगै करको आवश्यकता भएकै कारण व्यापार व्यवसायहरूमा कुक्रमसँगै भन्सारको पनि व्यवस्था भएको कुरा यहाँहरूलाई थाहा नै छ। त आज हामीले त्यही विकास प्रणाललाई आजको आवश्यकता अनुसार, राष्ट्रको आवश्यकता, जनताको आवश्यकता, व्यवसायीहरूको आवश्यकता का आधारमा सोही प्रणालीलाई
आवश्यकताका आधारमा सुधार गर्दै विकसित गर्दै प्रविधि युक्त बनाउँदै अगाडि गइरहेको अवस्था हो। यो निरन्तर चल्ने प्रक्रिया हो। हिजो प्रारम्भमा 70 वर्ष अगाडि के थियो होला, त्यो भन्दा पहिले प्राचीन कालमा के थियो होला र आज के छ भन्दा उद्देश्यमा परिवर्तन भएको छैन र त्यसलाई हामीले व्यापार सहजीकरण गर्नका लागि यो भन्सार भनेको कर असुल गर्ने एउटा केन्द्रको रूपमा मात्र नलिएर यसलाई व्यापार सहजीकरण गर्ने राष्ट्रिय सुरक्षाको एउटा जिम्मेवारीलाई पूरा गर्ने समाजको आवश्यकतालाई सम्बोधन गर्ने अर्थमा नै काम आजको सन्दर्भ भइरहेको छ। त्यसकारणले यी भन्सारका अधिकारीहरू यो आवश्यकता अनुसार फेरिन बदलिन र आफ्नो क्षमतालाई वृद्धि गर्न आवश्यक भएको छ। यो क्षमता अभिवृद्धि नभएर हाम्रो व्यवहारमा परिवर्तन नभएर हामी अगाडि बढ्न हामीले सुधार गर्न सक्दैनौँ। सुधार भनेको प्रकृति समाज मानव सभ्यता र सबै संयन्त्रहरूमा निरन्तर भइरहने कुरा हो। सुधारको आवश्यकता किन पर्छ भन्दा सुधारसँगै नयाँ चुनौतीहरू थपिन्छ। नयाँ चुनौतीहरू थपिने भएको हुनाले ती नयाँ चुनौतीहरूले नयाँ सुधारको माग गर्छन् र हामी सुधार गर्नुपर्ने हो। निरन्तर सुधार र गुणात्मक सुधारको प्रक्रिया हामीले अगाडि बढाइरहनुपर्छ। राष्ट्रिय अर्थतन्त्रको जो कुरा छ, राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउनका लागि भन्सार बिन्दुको भूमिकालाई व्यापार सहजीकरणतिर वृद्धि गर्दै राजस्व असुलीको सन्दर्भमा त्यसलाई क्रमशः घटाउने स्तरमा अथवा आन्तरिक राजस्व वृद्धि गर्ने उद्देश्यबाट निर्देश गरेर जानुपर्ने आजको आवश्यकता हो र हामी राष्ट्रियको आत्मनिर्भरताका लागि काम गर्ने पनि भन्सार महत्त्वपूर्ण एउटा त्यस्तो इकाइ हो। हिजो एकजना व्यवसायी म कहाँ आउनुभएको थियो, मैले उहाँलाई राष्ट्र सचिव यो कहाँ भेट्न पठाइदिएको थिएँ, त्यो टुथपिन दाँत बट्याउने टुथपिनको उद्योग रहेछ। हामी नेपालको आवश्यकता पूर्ति गर्न सक्छौँ तर हामीले बजार पाएनौँ। एमाउन्टमा हेर्दा धेरै ठुलो पनि छैन, मलाई के लाग्छ यस्तै 200-500 वस्तुहरू छन् जसले हामी आफै आफ्नै हुन सक्छौँ। ती वस्तुहरूले हाम्रो बजार प्राप्त गर्नु पर्यो। त्यो हाम्रो बजार प्राप्त गर्नका लागि भन्सार अथवा हाम्रो नीतिको कुरा, भन्सारको कुरा, भन्सार प्रशासनको कुराको महत्त्वपूर्ण भूमिका रहने मैले देखेँ। यस्तै वस्तुहरू छन् जुन वस्तुहरूले आज हाम्रो आवश्यकतालाई पूर्ति गर्न सक्छ। सानो सानो त्यसको थोरै आवश्यकता भए पनि ती थोरै थोरैहरूको योगमा हामीले धेरै प्रगति गर्न सक्ने अवस्था रहेछ। कैलालीको केरा किसानहरू आएर एउटा डेलिगेसन आएको थियो, हाम्रो केराले बजार पाए, हाम्रो केरा मार्केटमा काठमाडौँमा हामी ल्याउन पाएन, केरा त जनताले खाइराखेको छ, केरा त बजारमा छ तर स्वादिलो पनि छ, राम्रो पनि छ, अर्ग्यानिक पनि छ, तर त्यसले बजार पाउँदैन। यो कुरा नीतिगत रूपमा हामीले कहीँ न कहीँ सुधार गर्नुपर्ने आवश्यक छ। सुधारको मुख्य पक्ष भनेको नीतिगत सुधार हो, एन कानुनको सुधार हो, अनि संरचनाको सुधार हो, त्यसपछि व्यवहारको सुधार हो, अनि परिणाममा त्यो सुधार देखिने हो। पारदर्शिता मेरो लागि मुख्य प्रतिबद्धताको विषय हो।
राष्ट्रलाई आफ्नो बनाउनको लागि पारदर्शिताको पाटो धेरै महत्त्वपूर्ण छ त्यसलाई केन्द्रमा राखेर व्यापार सहजीकरण गर्ने सेवा गराएहरूलाई सहज सेवा प्रदान गर्ने कुरा आजको लागि महत्त्वपूर्ण कुरा हो त्यसको लागि तपाईहरु भन्सारका अहिले भर्चुअलमा पनि जोडिनु भएको छ भन्सार कुन बिन्दुमा को मान्छे हुनुहुन्छ मैले मलाई नाम पनि थाहा छैन मैले चिन्दा पनि चिन्दैन कोही पहिलेदेखि परिचित भएको मान्छे हुन सक्ला एक तर मैले चिन्दैन मेरो सम्पर्क पनि छैन सम्पर्क हुन आवश्यक पनि छैन मलाई त्यो कुरा थाहा छैन म के जान्दछु भने कुन कुन भन्सारमा पारदर्शिताको कार्यान्वयन कुन स्तरमा छ सेवा प्रवाह कस्तो छ भन्ने कुरा चाहिँ म जान्दछु त्यो कुरा मलाई थाहा छ मैले आशा गर्छु कि हाम्रो प्रतिबद्धता पारदर्शिता सहितको एउटा सहजीकरणमा हामी अब्बल साबित हौ त्यसको लागि हामीले प्रविधिहरूको पनि उच्चतम प्रयोग गरौँ वास्तवमा प्रविधिहरूको प्रयोग हुँदै जाँदाखेरि भोलि हामीलाई जनशक्ति दक्ष जनशक्ति क्वालिटीयुक्त जनशक्तिको बढी आवश्यकता पर्ने संख्यात्मक होइन गुणात्मक जनशक्तिको आवश्यकता पर्ने र भन्सार स्वचालित प्रणालीमा विकसित होला कुनै समयमा क्रमशः जति उन्मुख भइरहेको छ आज जे छ भोलि यही रहँदैन स्वचालित प्रणालीमा जाने एउटा परिस्थिति बन्छ अहिले उठेका इस्युहरू छन् नि भन्सारको बिन्दु मात्रै भएन बजारको बिन्दु पनि त्यत्तिकै महत्त्वपूर्ण रहेछ त्यहाँले उठाएको मूल्य सूचीको कुराको कुरा जो गर्नुभएको छ बजारको बिन्दुमा पनि सुधार आउँदाखेरि भन्सारको बिन्दुमा पनि त्यसले सुधार अवश्य ल्याउँछ यी जोडिएका विषयहरू छन् त्यसो भएर हामीले भन्दा भन्सार बिन्दुमा हाम्रा व्यवहारलाई पारदर्शी बनाएर व्यापार सहजीकरणलाई एउटा उत्कृष्ट रूपमा अगाडि बढाउन हाम्रो आजको दायित्व हो त्यसमा मेरो पूर्ण प्रतिबद्धता छ म सिङ्गो अर्थ मन्त्रालयको तर्फबाट सचिवजीहरूको तर्फबाट तपाईँ सम्पूर्ण विभिन्न क्षेत्रमा काम गर्ने साथीहरूको तर्फबाट मेरो यो प्रतिबद्धता हो र निरन्तर सुधार र गुणात्मक सुधारमा लैजाने पनि मेरो प्रतिबद्धता हो अहिले हामीले एउटा डिजिटल कारोबारलाई भुक्तानी प्रणाली सुरु गरेका छौँ र छिट्टै छिट्टै हामी स्क्यानरहरूको पनि सुरुवात गर्नेछौँ त्यो कुरा कुन माल वस्तु आयो त्यसमा पोइन्टको कुरा छ कि सुरुवात छ भने छुट्याउने कुरा मात्रै होइन राष्ट्रिय सुरक्षामा का लागि त्यो महत्त्वपूर्ण साधन हुनेछ सबै वस्तु उपयोगी हुँदैन त्यस कारण राष्ट्रिय सुरक्षाका दृष्टिकोणले पनि नेपाल हाम्रो आफ्नै लागि र अरू मित्र राष्ट्रहरूको लागि पनि असुरक्षित नबनोस् भन्ने उद्देश्यमा पनि यसले हामी ध्यान दिइरहेका छौँ त्यस कारणले यो कुराहरूलाई हामी लागू गर्नेछौँ अब अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलाको कुरा पनि छ अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलाका कारण पनि हाम्रा भन्सार बिन्दुहरूमा त्यसलाई पनि सहजकरण गर्दै भन्सार बिन्दुहरूमा उत्पन्न हुने अवरोधहरूलाई हटाउने
वैध व्यापारको सहजीकरण गर्ने व्यापार पनि एउटा क्वालिटीयुक्त व्यापार कि वस्तुहरूले मान्छेको जीवनमा पार्ने प्रभाव के होला भने त्यसको क्वालिटीको कुरालाई पनि नियन्त्रण गर्नका लागि हामीले प्रविधिको अझ थप विकास यहाँ विषय उठेको छ क्वारेन्टाइन लगायतका प्रयोगशालाहरूलाई अझै हामीले विकसित गर्नुपर्ने आवश्यकता छ त्यस अर्थबाट हाम्रा चुनौतीहरूको कुरा भनेको के हो भने एकातिरबाट हेर्दाखेरि राष्ट्रको कोणबाट हेर्दा रासु तुवावट र तस्करीको कुरा आज हाम्रो मुख्य चुनौतीको रूपमा रहेको छ त्यो भन्छ भन्सार प्रशासन एक्लैले त्यसलाई समाधान गर्न सक्दैन त्यसको लागि सिङ्गो राज्य संयन्त्र सो अनुरूप सो अनुकूल यो प्रतिबद्धता त्यही अनुरूपको हुन जरुरी छ अर्थ मन्त्रालयको प्रतिबद्धता भन्सारका कर्मचारीको प्रतिबद्धताले मात्र यो सम्भव छैन राज्यका सबै संरचनाहरूको प्रतिबद्धता र व्यवहार सो अनुरूप हुनु पर्दछ अपेक्षा गर्छु हामीले त्यो गर्ने गराउने कुरामा सफल हुनेछौँ अर्को कुरा चाहिँ हाम्रो सीमाना का सुरक्षाहरू र सीमानाको पारपारको व्यापारको व्यवस्थापनको कुरा त्यो व्यवस्थापन कसरी गर्ने खुला सीमा छ जानेरबाट जसरी पनि मान्छे अथवा सामान आयात निर्यात भइरहने परिस्थिति छ त्यस कारणले सिमानाको व्यवस्थापकीय कुरा पनि अर्को चुनौतीको रूपमा रहेको छ दुई देशबीचका सम्बन्धहरू हामी भन्सार भन्सार मात्रै नभएर दुई देशको सम्बन्धलाई सहजीकरण गर्ने राम्रो बनाउने अर्थमा पनि भन्सार प्रशासनको काम हुने भएको हुनाले दुई देशबीचको सम्बन्ध र दुई देशबीचका स्वार्थहरूको तालमेल पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो हामीले भन्सारलाई आयात एउटा गर्ने बिन्दुको रूपमा मात्रै नभएर निर्यात गर्ने एउटा वृहत स्टेसनको रूपमा पनि हामीले लिनुपर्ने आवश्यकता छ र स्वदेशमा उत्पादित वस्तुहरूलाई स्वदेशको बजार उपलब्ध गराउनका लागि नीतिगत र व्यवहारिक सुधार पनि गर्नुपर्दछ हाम्रो झन्डै झन्डै 40% 50%को हारिमा भनौँ न अहिलेको राष्ट्रको जुन योगदान भन्सार क्षेत्रबाट भइरहेको छ त्यसलाई अन्य क्षेत्रबाट पूर्ति गर्दै यसलाई कम गर्नुपर्ने हाम्रो मतलब आयातमा लाग्ने करलाई कम गर्ने कुरामा हामीले जोड दिनुपर्ने आवश्यकता छ अघि सन्दर्भ आइसकेको छ त्यही ऐनहरूको संशोधन नीतिहरूको नयाँ निर्माण संरचनागत र प्रक्रियागत सुधार फेरि पनि हामीले आवश्यक पर्नेछ आजको भन्सार दिवसको अवसरसम्म आइपुग्दा हामीले गरेका समीक्षा यहाँले तयार पार्नुभएका सामग्रीहरू र शुभारम्भ गर्नुभएका नयाँ कार्यहरूले फेरि नयाँ नयाँ चुनौतीहरू थप्नेछन् र नयाँ सुधारको आवश्यकता निरन्तर परिराख्नेछ अब हामीले कसरी मूल्य घटाउने र समय घटाउने भन्ने विषयमा प्रविधिले हामीलाई पक्कै पनि मद्दत पुर्याउनेछ भन्सार प्रशासन र व्यवसायीहरू एक अर्काका विरोधी होइन परिपूरक हो सहयोगदा हो भन्सार प्रशासन एउटा इन्जिन जस्तो हो भने त्यसको यसको गति पैदा गर्ने जुन क्षेत्र हो व्यवसाय हो त्यसको संयुक्त प्रयास मात्रै त चल्ने हो त्यस कारणले हामीले एक अर्काको मर्मलाई एक अर्काका जिम्मेवारीलाई बोध गर्ने हो भने हामी झन्झट रहित सरल ढङ्गले यसको सहजीकरणको प्रक्रियालाई हामी अगाडि बढाउन सक्छौँ
आज के विषयहरु यहाँ उठेका छन् अघि व्यवसायिक साथीहरुले के विषयहरु उठाउनु भएको छ मूल्य सूची ले अर्थतन्त्रमा विकृति ल्याएको कुराहरु पक्कै पनि हामी यसलाई सुधार गर्न तपाईहरुसँग छलफल गरेर हामी नयाँ निर्णय गर्न सक्ने ठाउँमा छौं हामी गर्न सक्छौं यसो निर्णय गरिरहँदा अरु थप निर्णय पनि माग हुन्छ जस्तो अघि सचिवजीले भनि पनि सक्नु भएको छ अन्य विषयहरु जो छ प्राइवेट सेक्टर सँगको हाम्रो सहकार्य सुमधुर र मैत्रीपूर्ण नै हामी बनाइरहेका छौं र बनाउन चाहन्छौं तपाईहरुको पीर मर्का तपाईहरुको मात्रै हाम्रो हो त्यसले समग्र समाजलाई राज्यलाई प्रभाव पार्छ त्यसकारणले हामी त्यसलाई तपाईहरुलाई कतै असजिलो भएको कुरालाई हामी सहज बनाउन हामी प्रतिबद्ध छौं त्यो कुरा मैले राख्न चाहन्छु बैंकका ब्याज लगाए प्रिमियमका जो विषयहरु उठेका छन् सम्बन्धित निकायको ध्यान आकर्षण हामी गराउने छौं गराउँदै आइरहेका छौं निरन्तर गराउँदै पनि आइरहेको कुरा पनि मैले एउटा जानकारी गराउन चाहन्छु हाम्रो ध्यान उत्पादन क्षेत्रमा लगानी कसरी वृद्धि गर्ने राष्ट्रिय आत्मनिर्भरताको विकास गर्दै कसरी जाने भन्ने प्रश्न हो अर्थतन्त्रमा कुरा गर्दाखेरि चाहे व्यापार होस् चाहे आयात होस् चाहे उत्पादन होस् हामी आत्मनिर्भर हुने कसरी भन्ने प्रश्नको उत्तर हामीले खोजिरहेका छौँ त्यो खालको व्यवहार हामी गरिरहेका छौँ त्यो आधारमा तपाईहरुका समस्याहरूलाई सम्बोधन गर्न हामी पूरै प्रतिबद्ध छौँ त्यसमा यहाँको साथ र सहयोग हामी आवश्यक पर्छ यो भन्सार सुधार आयोजना र निरन्तर भनेको तपाईहरुकै समस्याको समाधान हो त्यही बाधाहरूलाई सहजीकरण गर्न गयो आज गरेको यो प्रणाली पनि त्यही समस्यालाई समाधान गर्न गरिएको हो यो छुट्टै अर्थमन्त्रालयको आफ्नै छुट्टै केही छैन यो व्यवसाय साथीहरूको समस्या समाधान गर्ने तपाईँहरूको समय बचत गरिदिने तपाईँहरूको मूल्य बढ्न नदिने स्क्यानहरू तपाईँहरूकै लागि तपाईँहरूलाई सहज बनाउन त्यहाँ घन्टौँ लाइन लाग्नुपर्ने अवस्थाबाट मुक्त भएर अगाडि बढ्न सक्ने अवस्थाका लागि हामी गरिरहेका छौँ त्यसो भएर चुहावटका जे कुराहरू छन् त हाम्रो खुला सीमाकाले पारेका प्रभावहरू त छन् र अहिले मूल्य श्रृङ्खलाले त्यसको कम र बढी मूल्यले पारेको असरहरू जे छन् कम मूल्यमा आउँदाको प्रभाव तपाईँहरूलाई बढी मूल्यमा आउँदाको प्रभाव सिङ्गो राष्ट्रिय अर्थतन्त्रलाई त्यसले गर्दाखेरि पैसा कसरी पठाउने भन्ने प्रश्न अथवा कुन माध्यम रोज्ने भन्ने गम्भीर नीतिगत कानुनी प्रश्न उठिरहेका छन् यहाँ ती प्रश्नहरूको समाधान गर्नुपर्ने अति आवश्यक भएको छ कारोबार मूल्यको बहस जायज छ र त्यो बहसले उठाएका प्रश्नहरूको उत्तर हामी अर्थ मन्त्रालय दिनुपर्छ भन्सार विभागले दिनुपर्छ नेपाल सरकार दिनुपर्छ हामी नीतिगत व्यवहारिक र प्रशासनिक ढङ्गले हामी यसको जवाब दिन चाहन्छौँ हामी त्यसमा तयार छौँ अब यी तमाम विषयहरूलाई यहाँले राखेका विषयहरू हाम्रो लागि मार्गदर्शनका रूपमा हामी लिन्छौँ अर्थ मन्त्रालय त्यसरी लिन्छ र त्यसलाई समाधान गर्नुमा नै हाम्रो आफ्नो सफलता खान्छ यहाँहरू कुनै भ्रममा नरहनका लागि म आग्रह गर्न चाहन्छु अहिलेको व्यापार घाटालाई अन्त्य गर्नका लागि उत्पादन वृद्धि गर्नका कच्चा पदार्थ वा उधारहरूको आयातको हामी स्वागत गर्दछौँ र
त्यसले यहाँको रोजगारी सृष्टि गर्ने उत्पादन वृद्धि गर्ने कुरामा महत्त्वपूर्ण योगदान गर्नुपर्छ भन्ने लाग्छ अहिले पनि आयातको करिब करिब 50% 53 यस्तै कति पर्सेंट अहिले छ सम्पूर्ण आयातको 30% कच्चा पदार्थ र इक्विपमेन्टहरुको आयातमा नै लगानी भएको रेकर्ड हामीले हेर्दा हामीलाई के विश्वास छ भने त्यो आयातले अब हाम्रो अर्थतन्त्रमा उत्पादन क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ हुन त कतिपय मान्छेहरूले जनतालाई भ्रम दिने र अर्थतन्त्र पुरै चौपट भइसकेको नेपाललाई पुरै आर्थिक रूपले एउटा डामाडोल बनाएका जस्ता दुष्प्रचारहरू पनि गरिएका छन् अर्थतन्त्रका पछाडि आजको दिन मात्रै जिम्मेवार हुँदैन हिजोका नीति नियमहरू हिजोका यी कानुनहरू हिजोका हाम्रा व्यवहारहरू हिजो हाम्रा लगानीहरूको परिणाम भोलिका दिनहरूमा आजका दिनमा र भोलिका दिनमा व्यक्त हुँदै आउने हो परिणामबाट एउटा पाटो अर्को पाटो आजको युगमा ग्लोबलाइजेसनको यो युगमा विश्व अर्थतन्त्रमा पर्ने प्रभाव अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलाका अनिवार्य प्रभावहरू हामीले व्यवहारपर्छ त्यसलाई समाधान गर्न सक्ने क्षमता वृद्धि गर्ने कुरा मात्रै हो एउटा कन्टेनरको मूल्य बढ्दा यहाँ के प्रभाव पर्छ हाम्रो जस्तो देशलाई तेलको मूल्यको वृद्धि हुँदै जाँदा हामीले डलर कति खर्च गर्नुपर्छ तमाम कुराहरू छन् ती कुराहरू पनि हामीले विभिन्न उपायद्वारा व्यवस्थापन गर्ने त्यसका ती प्रभावहरूसँग अर्थतन्त्र जोडिएको छ यो राष्ट्रिय रूपमा मात्रै राष्ट्रिय घेरा मात्रै सीमित हुँदैन अर्थतन्त्र अर्थतन्त्र अन्तर्राष्ट्रिय स्तरमा हुन्छ यो त विश्वव्यापी हुन्छ विश्वव्यापी हुने भएको हुनाले त्यसका असर प्रभावहरूलाई पनि हामीले हेर्दै जानेका हामी अर्थ मन्त्रालय अत्यन्त सजग र सचेत भएर परिरहेका दबाव र चापहरूलाई कसरी सहजीकरण गर्ने कसरी बिग्रिन नदिने भन्ने कुरामा निरन्तर लागिरहेको छ सचिवजीहरूसँग यी विषयहरूमा उहाँहरू आफ्नो ठाउँमा विज्ञ पनि हुनुहुन्छ उहाँहरूको विज्ञतालाई प्रयोग गर्नका लागि प्रेरित गरिरहेको अवस्था नीति निर्माणको लागि आवश्यक नीतिहरू निर्माण गर्ने कुरामा निर्णय गर्ने कुराहरूमा ढिलाइ नगरिरहेको कुराहरू र विभिन्न उपकरणहरूको निर्माण गर्दै यसको व्यवस्थापनमा जोड दिएको कुरा पनि म आज यो कार्यक्रममा राख्न चाहन्छु व्यवसायिक साथीहरूको अस्ति हामीले भेला गर्यो उहाँहरूको सुझावहरू लियो र हाम्रो डेटाहरू देखायौँ यो आजको अवस्था भनेर हामीले तथ्यहरू राख्यौँ त उहाँहरूले उत्साहका साथ आशाका साथ भन्नुभयो कि हामीलाई यो कुरा जानकारी थिएन तर हामीलाई कतै कतै फेरि आतंक पनि छ सृजना गरिँदैछ पनि भनेर भन्नुभयो त्यस्ता गतिविधिहरूलाई पनि हामी रोक लगाउन त्यति प्रतिबन्धहरू लगाइरहेका छौँ व्यवसायहरूलाई आतंकित गरेर होइन व्यवसायलाई सहजीकरण गरेर उहाँहरूका कुराहरूलाई सुनेर सम्बोधन गरेर मात्रै अर्थतन्त्रका 70% 72% आज उहाँहरूको योगदान छ अनि उहाँहरूलाई हामीले उहाँहरूको कुराहरू उहाँहरूको विषय र उहाँका संसार सम्बोधन नगर्दा अर्थतन्त्रमा के असर पर्छ भन्ने कुराको सामान्य ज्ञान हामी राख्दछौँ त्यस अर्थबाट अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलाको कारणले आजको हाम्रो विदेशी मुद्राको सञ्चितमा थोरै घट्ने कुरा कोभिडबाट चुपचाप भएको बजार जुरमुराएर उड्दाखेरि आयात वृद्धि हुने कुराहरूको अवस्थामा स्वाभाविक रूपमा त्यो कमी हुने कुरा एकातिर त्यो कुनै अनौठो कुरा होइन तर त्यसलाई अब एउटा निश्चित सीमाभित्र राख्ने कसरी भन्ने चुनौती पनि हाम्रो अगाडि छ त्यसको लागि पनि हामीले प्रयत्न गरिरहेका छौँ र हामी राख्छौँ भन्ने हामीलाई विश्वास छ
अर्को तिर रेमिटेन्स नै आधारित अर्थतन्त्र त होइन तर पनि रेमिटेन्स हाम्रो लागि महत्त्वपूर्ण पक्ष हो त्यसको लागि हामीले रोजगारी देशमा सृष्टि गर्ने दिशातिरका हाम्रा नीतिहरू आगामी दिनहरू हामी निर्माण गर्दै गरिबी अन्त्य गर्ने नीतिहरू हामी निर्माण गर्दै कार्यान्वयन गर्दै अगाडि जाने प्रतिबद्धता हाम्रो सधैँ छ तर अहिले रेमिटेन्समा विभिन्न अवैध कारोबारहरूले पारेको प्रभाव र म यही कार्यक्रम मार्फत विदेशमा अहिले आफ्नो पसिना बगाइरहनु भएका श्रमिकहरूलाई ती युवा साथीहरूलाई ती राष्ट्र नेपाल राष्ट्रको एउटा निर्माणका महत्त्वपूर्ण ती पक्षहरू उहाँहरू के आह्वान गर्न चाहन्छु भने तपाईँहरूको पसिनाको कमाई बैंकिङ च्यानलबाट थर्मल च्यानलबाट तपाईँहरूलाई पठाउनुहोस् त्यो पठाउँदाका असुविधाहरू पठाउने कुरामा तपाईँहरूलाई तिर्नपर्ने शुल्कहरूमा पनि हामी छलफल गरिरहेका छौँ त्यसमा पनि सुधार गर्नेछ तपाईँहरूले पठाउँदा तपाईँहरूलाई थप एउटा प्रेरणा गर्न पनि हामी थप निर्णयहरू पनि गर्दैछौँ तपाईँहरूको सञ्चित कोष बनाइदिएर निश्चित प्रतिशत यहाँ लगानी गरेर तपाईँहरूलाई बढी मुनाफा हुने उपायहरू हामीले पनि खोजिरहेका छौँ र तपाईँहरूले गरेर त्याग गरेर गर्नुभएको कष्टमा तपाईँहरूले रेमिटेन्स पठाएर चलिरहेको अर्थतन्त्रको महत्त्वलाई बुझ्दै तपाईँहरूलाई थप केही न केही सुविधाहरू सेवाहरू दिनुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ र त्यो कुरा हामी केही निर्णयहरू अगाडि बढाउँदैछौँ यो विभिन्न डिजिटल नेटवर्किङका माध्यमबाट मैले यो कुरा मार्केट किन यो भइरहेछ भने अध्ययन गर्दै जाँदा यस्ता मैले सूचनाहरू प्राप्त गरेँ मैले सचिवजीहरू सेयर गरेँ मैले राष्ट्र ब्याङ्कसँग सेयर गरेँ मैले राष्ट्र अनुसन्धानसित सेयर गरेँ यो के हो मैले गृह प्रशासनसँग सेयर गरेँ यो प्रक्रियालाई खोजौँ पत्ता लगाऊ भन्दा केही मान्छेहरू अहिले प्रहरीको नियन्त्रणभित्र आइपुगेका छन् उनले पैसा उठाएर कहाँ पैसा कसरी राखेका छन् भन्ने कुराको छानबिन भइरहेका छ केही बैङ्कहरूमा उनको पैसा राखेको कुरा र त्यो पैसा कसरी बाहिर गइरहेको छ भनेर अनुसन्धान भइरहेको छ दैनिक करोडौँ पैसाहरू त्यसरी बाहिरिने कुरा कहाँतिर छ भन्दा भइरहेको छ भने अर्को कुरा यही बिलका कारणले पनि बिलको बढेर घटेका कारणले अर्को रेमिटेन्सलाई उतै डाइभर्ट गरेर सुन आयात गर्ने कुरा एयरपोर्टको उदाहरणले देखाएको छ यी सबै कुराहरूलाई कसरी एउटा नियन्त्रण गर्ने र व्यवस्थापन गर्ने भन्ने कुरामा हामीले निरन्तर प्रयत्न गरिरहेको अवस्था हो यी सबै प्रक्रियाबाट अर्थतन्त्रमा परेका चापहरूलाई हामी हटाउँदै सहज अवस्थामा लैजान सक्छौँ भन्ने कुरामा म विश्वस्त छु त्यस कारण म सबै व्यवसायी व्यवसायी साथीहरूलाई तपाईँहरूको विरुद्ध कुनै त्यस्तो तपाईँहरूलाई अप्ठ्यारो पार्ने नीति निर्माण हुने छैन र हुन दिइने छैन तपाईँहरू ढुक्क भएर आफ्नो व्यवसाय पेसालाई अगाडि बढाउनुहोस् तपाईँहरूले कसैलाई तर्साउन खोजेको छ भने त्यो कुरा नेपाल सरकारलाई अर्थ मन्त्रालयलाई मान्य हुने छैन भन्ने कुरा म स्पष्ट रूपमा भन्न चाहन्छु र व्यवसायी र बैङ्किङ क्षेत्रको बिचको अन्तर सम्बन्धलाई एउटा सन्तुलित र सहकार्य र सहमतिमा जाने खालको वातावरण बनाउनका लागि पनि हाम्रो प्रयास जारी रहनेछ र हामीले गरिरहेका छौँ किन एकले अर्काको समस्या चुनौतीलाई बुझिएन अर्कालाई बुझिएन भने त्यहाँ अर्थतन्त्रमा ठुलो सङ्कट पैदा हुन सक्छ त्यस कुरातिर त्यसलाई सन्तुलन गर्ने कुरा पनि हाम्रो ध्यान पुगेको छ हामी छलफल गरिरहेका छौँ त्यसलाई हामी सहजीकरण गर्नेछौँ र रेमिटेन्सलाई थर्मल च्यानलबाट ल्याउनका लागि विभिन्न उपायहरू मैले भनिसकेँ हामी दुई तिन खालका उपायहरू उहाँहरूको सञ्चय कोषको कुरा उहाँहरूलाई यहाँ आए बापतको थप हामीले केही प्रोत्साहन दिने कुरा अथवा उहाँले पठाउने शुल्कहरूलाई घटाउन सकिन्छ कि भनेर कुरातिर हामीले अध्ययन गर्ने र त्यसलाई निर्णय गर्ने कुराहरूमा हामी लाग्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु यस अर्थबाट समग्र आयातहरूलाई केही नियन्त्रण गर्नका लागि गरिएका केही तत्कालीन प्रयासहरू छन्
ती प्रयासहरू तत्कालको लागि त्यसलाई फेरि एउटा प्रक्रियामा गएर त्यसलाई सहज वातावरण हुँदाखेरि त्यसलाई केही रूपमा राखिरहँदैन यी सबै कुराहरू पनि म यहाँहरूलाई मुख्य हाम्रा साझेदारहरू निजी क्षेत्रको नेतृत्व संस्थाका नेतृत्वका साथीहरू यहाँ व्यक्तित्वहरू यहाँ भएको हुनाले तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु तपाईँहरूलाई जहिले पनि अर्थ मन्त्रालयको एउटा महत्त्वपूर्ण हिस्सा तपाईँहरू हो तपाईँहरूको अप्ठ्यारोहरू हामी जति बेला पनि सुन्न तयार छौँ समाधान गर्न तयार छौँ हामीले कतै नबुझेको भए तपाईँहरूले त्यसलाई स्पष्ट गर्नुहुनेछ अथवा हामीले नजानी नजानी कतै कमजोरी गरेका छौँ तपाईँहरूले त्यसलाई सच्याउन समयमै भन्नुहुनेछ शर्त एउटै छ शर्त भनेको उत्पादनमुखी अर्थतन्त्र शर्त एउटै छ आत्मनिर्भर अर्थतन्त्र शर्त एउटै छ देशमा रोजगारी वृद्धि गर्ने शर्त एउटै छ हाम्रो माल वस्तुले बजार पाउने त्यस कारण शर्त एउटै हो एउटा समृद्ध र एउटा सामाजिक न्यायमा आधारित अर्थतन्त्रको निर्माण गर्ने यो शर्तमा अरू बाँकी सबै कुराहरू हामी गर्न तयार छौँ यही कुरा म यहाँ समक्ष राख्दै 70 अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा यो कार्यक्रममा जोडिनुभएका भर्चुअल माध्यमबाट जोडिनुभएका सबै कर्मचारी साथीहरू यहाँ उपस्थित हुनुभएका सबै भन्सार विभागका साथीहरू र अर्थ मन्त्रालयका नेतृत्वदायी मतलब साथीहरू र व्यवसायिक क्षेत्रका निजी क्षेत्रका नेतृत्वदायी संस्थाका प्रतिनिधि अध्यक्षज्यूहरू सबै समयमा फेरि पनि हार्दिक बधाई तथा शुभकामना राख्दै बिदा हुन्छु धन्यवाद नमस्कार हामी आज 70 अन्तर्राष्ट्रिय भन्सार दिवसको अन्तिम दिनमा छौँ किनभने यसभन्दा अगाडिका दिनहरूमा केही दिनदेखि निजी क्षेत्रले यो कार्यक्रमलाई मनाउँदै आएको छ उहाँहरूले मनाउँदै आउनु भएको छ हिजो मात्रै हामीले नेपाल च्याम्बर अफ कमर्सको कार्यक्रममा हामी सहभागी भएका थियौँ श्रीमान सचिवज्यू र म दुवैजना हामी त्यस कार्यक्रममा थियौँ त्यो कार्यक्रममा उद्योग च्याम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेश काली श्रेष्ठले पनि केही कुरा हामीलाई उदासीन कुरा गर्नुभयो उहाँले त्यहाँनिर भनेको कुरा चाहिँ के थियो भने राजेन्द्र मल्ल जो हुनुहुन्छ अहिले यहाँ हामीसँग अध्यक्ष स्वयं नै यहाँ अगाडि हुनुहुन्छ उहाँ त्यहीँ हुनुहुन्छ कार्यक्रममा उहाँले के भन्नुभयो भने अहिले अर्थमन्त्री पनि उदासीन हुनुहुन्छ सचिव पनि उदासीन हुनुहुन्छ र तपाईँहरू सबै तपाईँ डिजी पनि उदासीन छ तपाईँहरू सबैजनाको टिम नै उच्च सदाचारिता र उदासीन कामप्रति प्रतिबद्ध भएको हुनाले सुधार तपाईँहरूको चाहिँ लाइक सुधार तपाईँहरूलाई पर्खेको छ तपाईँहरू सुधारमा प्रतिबद्ध हुनुहोस् भन्सारमा पनि धेरै सुधारहरू तपाईँ ल्याउनुहोस् भन्नुभयो जुन कुरा हिजो हामीले त्यहीँ पनि मैले कमिट गरेको थिएँ आज पनि भन्सार विभागको तर्फबाट हाम्रो प्रतिबद्धता गोर्खापत्र दैनिकमा पनि प्रकाशित भएको छ र त्यस गोर्खापत्र दैनिकमा माननीय अर्थमन्त्रीज्यू र श्रीमान सचिवज्यू श्रीमान राष्ट्र सचिवज्यूको शुभकामना पनि त्यसमा प्रकाशित भएको छ र यो 70 अन्तर्राष्ट्रिय भन्सार दिवसको नारा अघि हाम्रो गुमाना सचिवज्यूले पनि भनिसक्नुभयो यो नाराले खास गरी यो डेटा इकोसिस्टम र डेटा कल्चरलाई को माध्यमबाट डिजिटल ट्रान्सफर्मेसनलाई त्यसलाई स्केल अप गर्दै जाने विस्तार गर्दै जाने यो खास यसको मुख्य नाराको निष्कर्ष यस्तो रहेको यो नाराले नै हामीलाई डिजिटल ट्रान्सफर्मेसनतर्फ अग्रसर हुन प्रेरित गर्छ बाध्य गर्छ र निर्देशित गर्छ यसै सन्दर्भमा गत अगाडि प्रकाशित अथवा बजेट वक्तव्यमा आएको वक्तव्यको गुना नम्बर 448 पनि विद्युतीय भुक्तानी प्रणालीलाई प्रवर्धन गर्ने विषय कार्यक्रममा ल्याउने विषय त्यसमा पनि आएको थियो र हामीले त्यो कार्यक्रम बजेट वक्तव्यको विषय माननीय अर्थमन्त्रीज्यूका प्राथमिकताका विषयहरू जो अघि माननीय अर्थमन्त्रीज्यूले भनिसक्नुभयो भन्सार प्रशासनमा डिजिटल पेमेन्ट त्यसै गरी भन्सार कार्यालयहरूमा कन्टेनर स्क्यानर राख्ने विषय र हामी आधा काम सफल भएका छौँ र आधा काम हाम्रो अगाडि बढिरहेको छ र
हामी त्यसमा जाँदै पनि छौ त्यो हामी कर्तव्यमा पुर्याउँछौ माननीय अर्थमन्त्रीज्यूको त्यो जुन प्रतिबद्धता छ त्यही प्रतिबद्धता हामी विभागले यसलाई नै हाम्रो प्रतिबद्धता मानेर हामी अगाडि बढिरहेका छौँ र हामी त्यसलाई गन्तव्यमा पुर्याउने प्रयत्नमा छौँ हामी त्यसमा निरन्तर लागिरहेका छौँ र अब हामी भन्सार दिवस आज सकेपछि भोलिबाट पनि हाम्रो काम त्यसमै हुनेछ र आजको यो दिन भन्सारको इतिहासमा सुनौला दिन हुनेछ यो नयाँ युगको सुरुवात हो यो नयाँ डिपार्चर नयाँ प्रस्थान भयो किनभने भन्सार प्रशासन अब ई पेमेन्टमा प्रस्थान गरेको छ नयाँ यात्रामा भन्सार प्रशासन अब गएको छ अब हामीले घरबाटै भुक्तानी गर्न सक्छौँ भन्सारमा जापास हुने विषय जुन हाम्रो सामान छ त्यसको घरबाटै हामीले चाहिँ भुक्तानी गर्न सक्छौँ यो निकै ठुलो सुधार हो धेरै वर्षदेखि छलफलमा चर्चामा रहेको विषय थियो तर यो कार्यान्वयनमा आएको थिएन मैले हाजिर हुँदाको टेकफर्टबाटै माननीय अर्थमन्त्रीज्यूका प्राथमिकताहरूलाई मैले सुरुबाट गर्दै गएँ र केही समय हामीले गर्दा नतिजा देखिन समय लाग्ने हुनाले पनि केही कुराहरू नतिजा देखिँदै पनि छन् यसलाई हामीले गन्तव्यमा पुर्याउँ र यसलाई हामीले कार्यान्वयन गर्न आज माननीय अर्थमन्त्रीज्यूको बाट चाहिँ यसलाई हामीले शुभारम्भ गर्न पाउँ यो धेरै खुसीको कुरा हो र यसै सन्दर्भमा माननीय अर्थमन्त्रीज्यू श्रीमान सचिवज्यूले हामीले शुभकामना पनि दिनुभएको छ त्यसले हाम्रो ठोक ऊर्जा प्रदान गर्नेछ यस कार्यक्रमका मैले धेरै सम्बोधन गर्न पनि मैले चाहदिनँ तर केही कुराहरू एक दुईवटा कुराहरू बढीमा पाँच मिनट जति मात्रै केही कुरा राख्न चाहन्छु यस कार्यक्रममा आएका माननीय मन्त्रीज्यूबाट जे सम्बोधन भएको छ ती कुराहरूलाई हामीले मूल प्राथमिकतामा राखेर हाम्रो प्राथमिक प्राथमिकतामा राखेर हामीले त्यसलाई त्यसलाई कार्यक्रममा अगाडि बढ्नेछौँ र खास गरी यो परिवर्तनको चिज पनि अब परिवर्तनको सिद्धान्त बनाउँदै पनि परिवर्तन चाहिँ लाई चाहिँ हामी फ्रेजिङ अनफ्रिजिङ र रिफ्रिजिङ भन्छौँ त्यो प्रोसेस हो परिवर्तनको पहिला फ्रिज हुन्छ जमेको हुन्छ जमेकोलाई हामी फुटाल्छौँ पगाल्छौँ र पगालेपछि परिवर्तन आउँछ अनि त्यसलाई फेरि जमाउँछ त्यसबाट फ्रिजिङ अनफ्रिजिङ र रिफ्रिजिङ त्यसबाट यो एउटा पुरानो लयलाई भत्काउने नयाँ लयमा जाने अर्थात् सुधारमा जाने र सुधारलाई संस्थागत गर्ने अर्थात् रिफ्रिजिङ गर्ने यही लयमै भन्सार प्रशासन छ र माननीय अर्थमन्त्रीज्यू श्रीमान सचिवज्यूहरूको त्यही निर्देशन त्यही लयमै जाने निर्देशन बहुजीको चाहिँ हामीले चाहिँ प्राप्त गरेका छौँ निर्देशनहरू हामी त्यसै गतिमा हामी अगाडि बढिरहेका छौँ अब माननीय मन्त्रीज्यूले भने चाहिँ पारदर्शितालाई केन्द्रमा राखेर हामीले काम गर्नेछौँ सीमा व्यवस्थापनलाई हामीले प्राथमिकता राखेर काम गर्नेछौँ छुवावटलाई हामीले न्यून गर्ने गरी यसमा हाम्रो बस्तीलाई हामी बढाउनेछौँ हाम्रो अनुगमन शाखालाई हामी अझ सशक्त बनाउनेछौँ स्क्यानरलाई हामीले समयभित्रै कन्टेनर स्क्यानरलाई हामीले कार्यान्वयनमा ल्याउँछौँ भन्सार बिन्दुहरूका अवरोधहरूलाई हटाउँदै जानेछौँ हामीले हटाउँदै गएका पनि छौँ र अहिले खासै त्यति धेरै समस्या देखिएको छैन एउटा समस्या अघि माननीय अर्थमन्त्रीज्यू श्रीमान सचिवज्यू नेपाल च्याम्बर अफ कमर्सका अध्यक्षज्यू उद्योग परिसङ्घका अध्यक्षज्यूबाट सबैबाट आएको एउटा विषय के हो भने भन्सारको रिफ्रेसको विषयको कुरा थियो सन्दर्भ मूल्य सूचीको कुरा र अघि माननीय अर्थमन्त्रीज्यू र श्रीमान सचिवज्यूले पनि कुरा राखिसक्नुभयो कि अब यो चिज कस्तो भने अब यो अब अघि सचिवजीले भने जस्तै यो क्यासल इफेक्टको विषय हो भन्सारमा न्यून विद्युतीकरण भए पनि त्यसलाई चाहिँ भ्याटले समात्छ भने अब भ्याटले समात्न हाम्रो संयन्त्र अझै सशक्त बनाउनु पर्ने अवस्था छ जसले गर्दा रिफ्रेसलाई तत्काल हटाउँदा त्यसले फेरि राजासँग अर्को ठुलो राजा सङ्घमा ठुलो समस्या ल्याउने एउटा खतरा चाहिँ विद्यमान छ विगतमा रिफ्रेसलाई हटाएको पनि थियो रिफ्रेस वास्तवमा अनिवार्य विषय होइन हामीले 90%भन्दा बढी त कारोबार मूल्यलाई मान्यता दिएकै छौँ कारोबार मूल्य नै स्वीकृत भएको छ एलसी मार्फत कारोबार हुन्छ र एलसीले हामीले मान्यता दिएको भएको भएपछि कारोबार मूल्यले मान्यता दिएको विषय नै हो अहिले त राष्ट्र गैले अझ यो मार्जिनको नीति मार्फत एलसी मार्फतै कारोबार गर्नुहोस् भनिराखेको छ त्यस मार्फत जाँदा त कारोबार मूल्य स्वतः कार्यान्वयनमा आइहाल्छ एलसी मार्फत आएको चाहिँ हामीले जबरजस्ती गरेर थप मूल्याङ्कन गर्ने त्यो चाहिँ गरेका छैनौँ हामीले तर अघि च्याम्बरको अध्यक्ष राजेन्द्र मल्लज्यूले भने जस्तै हामीले केही चिजहरूलाई चाहिँ बजारमा आउने केही नक्कली चिजहरूलाई काउन्टरफिट गुड्सहरूलाई पनि व्यवस्थित गर्नुपर्ने हुन्छ यहाँ नक्कली चिज भन्दै सक्कली चिजको ब्रान्ड पनि आएको छ त्यस्तो नक्कली चिजलाई निरुत्साह गर्नुपर्ने हामीलाई काउन्टरफिटसम्म कानुन पनि छ नक्कलीलाई निरुत्साहित पनि गर्नुपर्ने छ नक्कलीलाई निरुत्साहित गर्नका लागि नक्कलीलाई पनि सक्कली बजारमा मूल्याङ्कन गराउनु परेको अवस्था छ हामीले जुन नक्कली वस्तुहरू छ त्यसलाई ब्रान्डेडको हिसाबमा मूल्याङ्कन गरिदियो भने तिनीहरू बिस्तारै आफै व्यवसायित हुँदै जान्छ त्यो नक्कली चिज कसैले ल्याउँदै ल्याउँदैन किन भन्सार बढी पर्छ मूल्याङ्कन बढी हुन्छ
त्यसले गर्दा हामीले भन्सारले मूल्याङ्कन त्यस प्रकारको नक्कली वस्तुहरूलाई निरुत्साहित गर्ने सन्दर्भमा अपग्रेड गरेका छौँ अपग्रेड गरेको त्यसरी हो त्यो व्यवसायिक क्षेत्रमा यहाँहरू जस्तो सही हिसाबले शुद्ध व्यवसाय गर्नेहरूलाई त यो अझै राम्रो विषय हो अझै राम्रो कुरा हो यस अर्थमा पनि यो सन्दर्भ मूल्यलाई खारेज गर्नु हुँदैन भन्ने एउटा कुरा छ अर्को चाहिँ क्यास अफ इफेक्ट जबसम्म प्रभावकारी हुँदैन तबसम्म यसलाई सम्पूर्ण ढङ्गले हटाइनु चाहिँ हुँदैन त्यसो भएको हुनाले अहिले एलसीलाई हामी मान्यता दिँदै गएका छौँ त्यसलाई मान्यता दिँदै जानेछौँ दिँदै जानु पनि पर्ने हुन्छ र कारोबारलाई बिस्तारै एलसी मार्फत गर्दै जाँदा अन्तत यो सन्दर्भ सूचीको प्रावधान आफै अटोमेटिकली प्रणालीले हराउँदै जान्छ त्यस भएर हामी चाहिँ त्यतापट्टि एलसीलाई प्रमोट गर्दै जानु गयौँ भने यो समस्या आफै हल हुन्छ एउटा यो चाहिँ निवेदन गर्न चाहे मैले यहाँबाट अब माननीय मन्त्रीजीले भने जस्तै स्वदेशमा उत्पादित वस्तुलाई प्राथमिकता दिएर हामीले नयाँ सुधारहरूलाई निरन्तर रूपमा चाहिँ हामीले अगाडि बढाउनु पर्छ भन्ने नै कुरा छ त्यही कारणले गर्दा गत वर्षको चाहिँ आर्थिक ऐनमा पनि केही औद्योगिक मेसिनहरूको मूल्याङ्कन मूल्यमा दरपतिमा केही कमी आएको छ जसले गर्दा आर्थिक उद्योगहरू प्रवर्धन हुँदै जाओस् राज्यभित्र उत्पादनले चाहिँ बजार पाउँदै जाओस् एउटा कुरा अर्को राजेन्द्र मल्ल ज्यूले हिजो पनि राख्नु भएको थियो अघि पनि राख्नुभयो माननीय मन्त्रीज्यू सचिवबाट त्यो कुराहरू आयो जुन यो सीमा नाकाहरूमा अलि गुणस्तरीय क्वारेन्टाइनको अफिस चाहियो भन्ने ढङ्गले यो चाहिँ कृषि मन्त्रालयसँग पनि सम्बन्धित हुनाले हामी यसमा पनि हामी कृषि विभाग मन्त्रालय विभागसँग पनि हामी कोअर्डिनेसन गर्नेछौँ र मन्त्रालय स्तरमा पनि यसलाई छलफल गर्ने गरी हामीले राख्नेछौँ र त्यसरी चाहिँ सीमा नाकामा हामीले राम्रो खालको क्वारेन्टाइन राख्न सक्यौँ भने धेरै खाद्यान्नको विषय खाद्यान्नको उत्पादनहरू धेरै जस्तो विदेशमा हाम्रो चाहिँ बजार पाउने सम्भावना चाहिँ धेरै देखिन्छ किनभने हामी कृषिमा बढी जोड दिएका छौँ हाम्रो कृषिको सम्भावना बढी छ जसले गर्दा पनि क्वारेन्टाइन राम्रो खालको क्वारेन्टाइन अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको क्वारेन्टाइन राख्यो भने हाम्रो कृषि उत्पादन बजारहरू विदेशमा जाने बढी सम्भावना देखिन्छ अब माननीय अर्थमन्त्रीजीले भने जस्तै राष्ट्रिय आत्मनिर्भरता आजको आवश्यकता हो भन्ने कुरा एकदम स्वाभाविक विषय भयो किनभने राष्ट्रिय आत्मनिर्भरताकै लागि हामीले कयौँ चिजहरूलाई चाहिँ राष्ट्रिय उद्योगलाई प्रवर्धन गर्ने गरी कता कता आफैले चाहिँ हामीले त्यसको चाहिँ मूल्याङ्कन दरबन्दीमा हामी कमी गर्दै लैजानु पर्ने पर्छ नत्र हामी सधैँ पर्नेभर भइरहन्छौँ र त्यही दिशामा राज्य अगाडि बढेको छ र हामी भन्सार विभाग पनि त्यही मार्गदर्शन पाउँदै अगाडि बढिरहेका छौँ यो त्यो एउटा कुरा चाहिँ जुन अघि चाहिँ मुद्दाहरू केही मूल्याङ्कन पुनावलोकनका विषयहरू आए भन्सार ऐनमा प्रस्तावित भएको विषय भनेको भन्सार विभागकै उपमहानिदेशकलाई त्यो मूल्य पुनावलोकन समितिको समक्ष राखिदियो भने मूल्य सम्बन्धीको मुद्दाहरू छिटो प्रस्तुत हुँदै भन्ने हो अहिलेको प्रावधान अनुसार चाहिँ जो जुन यो भन्सार कार्यालयले अथवा भन्सार अधिकृतले मूल्याङ्कन गर्छ त्यो गरेको मूल्याङ्कन विरुद्ध पुनावलोकन गर्नका लागि अर्थ मन्त्रालयको सहसचिवको सजगतामा एउटा मूल्य पुनावलोकन समिति छ त्यो मूल्य पुनरावलोकन समितिमा अहिलेसम्म विगतदेखिको प्र्याक्टिस चाहिँ राजस्व व्यवस्थापन महाशाखाको सहसचिव त्यसको संयोजक हुने गरेको चाहिँ हाम्रो पुरानो इतिहास पनि छ भन्सार अर्थ मन्त्रालयको त्यसभित्रमा चाहिँ राजस्व व्यवस्थापन महाशाखाको सहसचिवको व्यस्तता कार्यव्यस्तताका कारणले गर्दा पनि सायद मुद्दाहरूको बैठकमा त्यति हामीले सोचे जस्तो नआएको हुनसक्ला त्यसले गर्दा भोलि भन्सार ऐन आउँदा त्यो फेरि उपमहानिदेशकको संयोजकत्वमा त्यो पनि टिम बन्ला र त्यसले पनि अझ हामीलाई स्वीकृता देला भन्ने एउटा चाहिँ त्यो कुरा पनि मैले आफै त्यो प्रस्तावित महिनामा त्यो परिसकेको कुरा छ र अहिले नै हटाउन फेरि अहिले नै संशोधन हुँदा नमिल्ने खालको पनि हुन सकेन अथवा तोक्न पनि सकिने हुन्छ अर्को कुरा जुन चोभार भन्सार कार्यान्वयनमा आउने भन्ने विषय चाहिँ यसको हामीले सूचना तयार गरिसकेका छौँ ओएनएम तयार भइसकेको छ हामीले वाणिज्य मन्त्रालयको सचिवसँग मैले दुई तिनपल्ट पनि कुराकानी गरेँ हामी एउटा मात्रै सानो चिजमा अड्केका छौँ जुन त खोल्दा बित्तिकै हाम्रो अगाडि त्यो बढिहाल्छ हामीले सूचना सम्पूर्ण तयार गरेका छौँ बिरगर भन्सारबाट अथवा ड्राइभर भन्सारबाट सुरक्षा साथ त्यो सुरक्षित तरिकाले त्यो कन्टेनरहरू काठमाडौँको चोहासम्म आइपुग्नका लागि हामीले कम्तीमा तिनवटा मापदण्ड अनिवार्य हुनुपर्छ भनेका छौँ त्यो सुरक्षा राष्ट्रको सुरक्षाको हिसाबले सामानको सुरक्षाको हिसाबले एउटा चाहिँ त्यो कन्टेनर स्ट्यान्डर्डको कन्टेनर हुनु पर्यो जसलाई बिचमा पखाल गर्न मिल्ने खालको हुनु पर्यो डिब्बा बन्द हुनु पर्यो लक लगाउने साँचो लगाउने बडा प्रकारको हुनु पर्यो स्ट्यान्डर्डको चाहिँ कन्टेनर हुनु पर्यो दोस्रो त्यसरी गरिएको कारोबार एलसी मार्फत गरिएको हुनु पर्यो जसले गर्दा कारोबारलाई हामी मान्यता दिन सक्छौँ भरपर्दोपना हुन्छ तेस्रो भनेको त्यसरी ग्रिगन अथवा ड्राइभरबाट अथवा अर्को भन्सारबाट काठमाडौँ चुबासम्मका लागि छुट्ने जुन कन्टेनर हुन्छ
त्यो कन्टेनरको चाहिँ पछाडी पट्टि हामीले इलेक्ट्रिक लक विद्युतीय साँचो राख्ने हामीले गरिराखेका छौँ, जसले गर्दा त्यो साँचो कुनै निश्चित मोबाइल नम्बर अथवा कुनै निश्चित कोडबाट मात्रै खोल्छ। त्यो मोबाइल नम्बर अथवा कोडबाट खोल्नलाई पनि हामीले के सिस्टम मिलाउन खोजिराखेका छौँ भने चोभारको यार्डमा छिरेपछि चोभार भन्सारको प्रमुखले कुनै निश्चित कोड अथवा मोबाइल नम्बरबाट मात्र त्यसलाई खोल्न सक्ने, भन्सारको प्रमुखले यार्डभन्दा बाहिर कसैले पनि खोल्न सक्ने, जसले गर्दा त्यो पूर्ण सुरक्षा आउँछ एकातर्फ। अर्कोतर्फ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जसरी गाडीहरूमा जिपिएस ट्र्याकिङ सिस्टम लागू गरिएको छ, त्यसै गरी हामीले त्योमा पनि जिपिएस ट्र्याकिङ सिस्टम सहितको त्यो लक लगाउँछौँ, जसले गर्दा त्यो गाडी बिचमा कुनै चार बजे झाडीमा या कतै लगेर त्यही दानदान गर्नुपऱ्यो भने पनि गाडी कुन रुटमा गयो, कति समय बस्यो, कहाँ बस्यो, सबै ट्र्याकिङ हुन्छ, जसले गर्दा सुरक्षा हुन्छ। र हामीले त्यो लकको सिस्टमको सन्दर्भमा इन्टर मोडलले त्यसको सेवा प्रदान गर्दै हुन्छ भन्ने ढङ्गले चाहिँ हामी वाणिज्य सचिवसँग छलफल गरेका छौँ। हामीले झन्डै अन्तिम भइसकेका छ, त्यो टुङ्गो लाग्दा बित्तिकै त्यो हाम्रो चाहिँ जुन त्यो सूचना छ त्यो अर्थ मन्त्रालय जान्छ, सचिव मन्त्रीजी वा स्वीकृत भइसक्यो, त्यो भोलिपल्ट जारी हुन्छ, त्यसमा कुनै समस्या छैन, सम्पूर्ण कम्प्लिट भइसकेको छ। हामीसँग कर्मचारी पनि भेट हुनुहुन्छ विभागबाट, हामी कर्मचारी खटाउन सक्छौँ त्यो सञ्चार गर्नको लागि, त्यो पनि समस्या छैन। त्यसले गर्दा यो विषय चोभार चाहिँ छिटै सञ्चालनमा आउने यहाँ प्रतिबद्धता पनि म व्यक्त गर्दछु। धेरै विषयहरू उठेका विषयहरू जे जे छ माननीय मन्त्रीजीबाट हामीले प्राप्त भएका निर्देशन अथवा सुझावहरू, श्रीमान सचिवजीबाट प्राप्त भएका निर्देशन सुझावहरू, हामी क्षेत्रबाट प्राप्त भएका हामीलाई सुझावहरू र हामीले आफैले काम गर्दा भोगेका देखेका प्राप्त गरेका समस्याहरू जुन अवरोधहरू छन् यी सबैको सापेक्षतामा हामीले सुधारलाई अगाडि बढाउँदै गएका छौँ र बढाउँदै जानुपर्ने छौँ। आजको यो सत्तरीऔँ अन्तर्राष्ट्रिय भाषा दिवस 2078 आज हामीले यो कोभिडको महामारीका बिच पनि केही डिस्टेन्स मेन्टेन गरेर एउटा चाहिँ ऊ मेन्टेन गरेर हामीले यो कार्यक्रम सम्पन्न गरिसक्यौँ। यसमा विभिन्न भन्सार कार्यालयका केही साथीहरू जो कोभिड लागेर घरमा हुनुहुन्छ उहाँ पनि भर्चुअली कनेक्ट भएको हुनुहुन्छ र भन्सार विभागका पूर्व महानिदेशकहरू जुन उहाँलाई पनि हामीले भिडियोको कारणले गर्दा बोलाउन सकेनौँ र भन्सार विभागका जुन पूर्व महानिदेशक जोहरू हुनुहुन्छ यो भर्चुअली कनेक्ट हुनुभएको छ उहाँहरूलाई पनि म हार्दिक शुभकामना व्यक्त गर्दछु, हार्दिक धन्यवाद दिन चाहन्छु। कर्मचारीहरू जो जो हाम्रो यसमा भर्चुअली सम्पर्कमा हुनुहुन्छ अथवा हामीसँग सम्बन्धित हुनुहुन्छ जोडिनु भएको छ उहाँहरू सबैलाई, निजी क्षेत्रका पदाधिकारीहरू कर्मचारी वर्तमान तथा पूर्व कर्मचारी सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।